एउटा प्रश्न उठाउनु भएको छ, नक्सा जस्तो जमिन फिर्ता लिन सजिलो छैन भनेर। नक्सा जस्तै फिर्ता लिन सजिलो भएको भए त हिजो बेलुकै फिर्ता आइसक्थ्यो। अवश्य छैन नक्सा बनाउनु जस्तै सजिलो, तर नक्साले हाम्रो एउटा दृढतालाई प्रतिबिम्बित गर्छ। हामी जमिन फिर्ता लिनेवाला छौँ, फिर्ता लिएर छोड्नेवाला छौँ, किनभने यो हाम्रो भूभाग हो। सजिलो छ भनेको होइन। हामीलाई थाहा छ भारतको भूगोल, भारतको जनसङ्ख्या, भारतको अवस्था र हाम्रो अवस्थाको भिन्नता, तर यी भिन्नताहरू न्याय निरूपणमा प्रतिबिम्बित हुनु हुँदैन, सत्य स्थापनामा प्रतिबिम्बित हुनु हुँदैन। सत्य सत्य हो, आकार प्रकार हैसियत हेरेर न्याय निरूपण र सत्य स्थापना हुँदैन पनि, स्वीकार्न सकिँदैन पनि। त्यसकारण हामी यो अलिकति कठिन काम होला, तर यो कठिन काम भए पनि हामी गर्छौँ। हामी यस मामलामा दृढ छौँ भन्ने कुरा फेरि म स्पष्ट गर्न चाहन्छु। भारत वार्तामा बस्छ कि बस्दैन भनेर अलिकति विलम्ब भएको छ, तर वार्तामा नबस्ने भन्ने कुरा मलाई लाग्दैन। वार्ता हुन्छ, वार्ताद्वारा हामी तथ्य प्रमाणहरू वार्ताको टेबलमा प्रस्तुत गर्छौँ। हामी कुनै उत्तेजनामा छैनौँ, आवेशमा छैनौँ, हामी गम्भीर छौँ र त्यो गम्भीरताका साथ तथ्य प्रमाणका आधारमा अत्यन्त मैत्रीभावका साथ नेपाल र भारत दुईटा छिमेकी मित्र राष्ट्रहरू हुन्। यो मित्रता ऐतिहासिक छ। यो मित्रता अनेक हिसाबले सांस्कृतिकदेखि लिएर थुप्रै पक्षहरू, आर्थिक पक्षहरू, सामाजिक पक्षहरू, अनेक पक्षहरूबाट बाँधिएको पनि छ र यस्तो मित्रतामा कुनै पनि कुराले दरार पैदा गर्न दिनु हुँदैन। यस्तो मित्रता पारस्परिक सम्मान, समानता, न्यायको आधारमा एक अर्काका सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनतालाई स्वीकारेर त्यसलाई व्यवहारमा अमल गरेर हामीले सुदृढ गर्नुपर्छ यो मित्रता। हामी भारतसँग यसको अर्थ कुनै तनाव चाहिरहेका छौँ र हुँदै होइन। हामी भारतसँग तनाव होइन, तनाव रहित, सुमधुर, समस्या रहित मित्रता चाहन्छौँ। भारतको वर्तमान सरकारले नै यो समस्या खडा गर्यो भन्ने अहिले आएर बाटो उद्घाटन गर्यो होला, बाटो अलिकति खन्यो होला अथवा नक्सा छाप्यो होला, तर हाम्रो भूभाग भारततिर परेको वा भारतले कब्जा गरेको अहिलेको सरकार हुँदा होइन, त्यो पहिले इतिहासको कुरा हो। हाम्रो तर्फबाट छोडिएको अथवा नजरअन्दाज भएको पनि अहिलेको सरकारको समयमा होइन, त्यो इतिहासको त्रुटि हो, गल्ती हो। दुईटै सरकारले ती इतिहासका त्रुटिहरूलाई, ती गल्तीहरूलाई सच्याउनु पर्दछ। अब ती गल्ती कायम रहन दिनु हुँदैन। ती गल्ती सच्याएर मित्रतालाई सुदृढ गर्नुपर्दछ, उचाइमा लानुपर्दछ। आफ्नो आफ्नो भूमि आफू आफूले चर्चिने, आफ्नो आफ्नो नक्सा यथोचित ढङ्गले गर्ने। हामीले उहिले वर्तमान भूभागका लागि लडाइँ नै गरे हौँ। सुगौली सन्धि भनेको लडाइँको, र त्यसमा पनि हामी अलिकति लडाइँ लड्न हाम्रो सामर्थ्यले अलिक अप्ठ्यारो भएर हामीले कतिपय भूभाग गुमाएर सम्झौता गरेर अहिलेको भूभागमा हामी सीमित भएका हौँ। त्यति बेला लडाइँको बेला गरिएको सम्झौता आज लडाइँ नभएका बेला
सुमधुर मैत्री सम्बन्ध कायम भएका बेला, यस्तो बेलामा लडाइँका बेला स्वीकारिएको सिमाना शान्तिपूर्ण मित्रताका बेला थिचोमिचो गरिनु, अतिक्रमण गरिनु कदापि वाञ्छनीय हुन सक्दैन, कदापि ग्रहणीय हुन सक्दैन, त्यो स्वीकार्य हुन सक्दैन। त्यसकारण हामी भारतसँगको मित्रतालाई सुदृढ बनाउनका लागि, पारस्परिक मित्रतालाई अझ उचाइमा लानका लागि 21औं शताब्दी सुहाउँदो सार्वभौम समानताका आधारमा, पारस्परिक न्याय र सम्मानका आधारमा, लाभका आधारमा हामी यसलाई विकसित गरेर लिएर जान चाहन्छौँ। अहिलेको सीमा विवाद हामीले टुङ्ग्याइहालौँ, अब वार्ताद्वारा यसलाई टुङ्ग्याउँ, तथ्यका आधारमा टुङ्ग्याउँ भनेको दुश्मनी होइन, वैरभाव होइन, मित्रभाव हो। हामी भारतसँग पूर्ण मित्रभावका साथ यो प्रस्ताव गरिरहेका छौँ। कृपया हाम्रो भूमि फिर्ता गर्नुहोस्। वास्तविक मित्रता, मनदेखिको मित्रता। अब अहिले मित्र भन्दाखेरि पनि कस्तो हुन्छ भने हाम्रो जमिन खोस्या छ, थिचिया छ, मिचिया छ जस्तो खालको, त्यस्तो पर्ने खालको भावका साथ होइन, एकदम दिल खोलेर मित्रता गर्न सक्ने परिस्थिति निर्माण गरिहालौँ भन्ने हाम्रो प्रस्ताव हो। त्यसकारण यसमा धेरै सजिलो होइन, तर यो असजिलो विषय पनि होइन। सत्यमेव जयते, हामीले भन्ने त्यही हो। नेपालीहरू, विदेशमा भएका नेपालीहरू किन नल्याएको भन्ने कुरा, हाम्रो देश एउटा श्रम शक्ति निर्यात गर्ने जस्तो अवस्थामा रहेको छ। हामीले श्रम सम्झौता गरेका छौँ धेरै देशहरूसँग, कहीँ श्रम सम्झौतै नभएका ठाउँमा पनि श्रमिकहरू गएका छन्, हाम्रा युवाहरू गएका छन्। के कारणले जानु पर्यो, किन जानु पर्यो, त्यो बेग्लै कुरा हो। अहिले यो सरकार बनेपछिका 2 वर्षमा भन्ने हो भने विदेश जानुपर्ने स्थितिमा न्यूनता आएको छ, विदेश जाने क्रममा न्यूनता आएको छ। देशमा स्वरोजगारका स्थितिहरू सिर्जना गर्ने वा रोजगारीका अवसरहरू सिर्जना गर्ने र विदेश जानबाट अलिकति युवाहरूलाई देशभित्रै काम गर्नेतर्फ आकर्षित गर्ने ती प्रयासहरू अगाडि बढेका छन्। तर फेरि पनि 45-50 लाख युवाहरू विदेशमा छन् भन्ने कुरा थियो। अस्ति 4 महिना अगाडि कोरोना नबढ्दासम्म, अथवा अस्ति 3 महिना जति अगाडिसम्म पनि यस्तो स्थिति थिएन। हामीले लकडाउन गर्नु परेको थिएन, अरू कुराहरू गर्न परेको थिएन, र कोरोना नफैलिँदासम्म, रोजगारी नखोसिँदासम्म, अथवा कोरोना फैलिएर एउटा भयावह स्थिति सिर्जना नहुँदासम्म, उद्योग धन्दाहरू वा आफ्ना कामका क्षेत्रहरू बन्द नहुँदासम्म आउँछु भन्ने स्थिति थिएन। हामी यसै कल्पना गर्न सक्छौँ, यदि 40-45 लाख युवाहरूलाई हामीले ल्याउने हो भने हाम्रा सबै जहाज प्रयोग गर्दा 45 लाख युवाहरूलाई देशभित्र ल्याउन कति समय लाग्छ? अहिले मैले अलिक मौखिक हिसाब गर्न गणितमा अलिक कमजोर छु। 45 लाख युवाहरूलाई देशभित्र ल्याउन हामीसँग कतिवटा जहाज छन्? 2-4वटा होला। त्यो जहाजहरू लगातार हामीले उडायौँ भने कति समय लाग्छ, कति महिना लाग्छ? यो यस्तो सहज विषय होइन। अमेरिकाले 150 नागरिक नेपालका विमान चार्टर गरेर फिर्ता लगे जस्तो होइन। अस्ट्रेलियाले 250 मान्छे फिर्ता लग्यो भने जस्तो होइन। कतारका केही मान्छे यहाँ थिए, तिनीहरूलाई जहाज चार्टर गरेर फिर्ता लग्यो भने जस्तो होइन। कतारले फिर्ता लग्यो भने 100 जना लग्यो होला, तर हाम्रो त कतारमा 4.25 लाख जति युवाहरू छन्। त्यसकारण कतारले 150 मान्छे लानु र 100 मान्छे लानु र हामीले 4.25 लाख मान्छे फिर्ता ल्याउनु एउटा कुरा होइन। अनि क्वारेन्टाइनमा फिर्ता ल्याएर राख्ने, कतारबाट मात्रै 4.25 लाख मान्छे ल्याउने हो भने त्यो 4.25 लाखलाई हामीले क्वारेन्टाइनमा राख्न गर्नुपर्छ नि सरकारले व्यवस्था। भन्न सजिलो छ, तर सरकारले व्यवस्था कुन जनशक्तिले गर्छ? केले गर्छ? जनशक्ति नै बाहिर छ, अनि केले गर्छ? त्यसकारण हामीले ल्याउने
ल्याउन नदिने, देश फर्किन नदिने भनेको होइन, ल्याउने तयारी हुँदैछ। तर कति ल्याउन सकिन्छ, कति ल्याउनु पर्छ, कति ल्याउनै पर्ने स्थितिमा छन्, त्यसको हिसाब किताब हुँदैछ। म गरिमामय सदनलाई जानकारी गराउन चाहन्छु, मैले कतारका प्रधानमन्त्रीजीसँग कुरा गरेको छु, UAE का उपराष्ट्रपतिसँग कुरा गरेको छु, जो त्यहाँ अहिले डिफ्याक्टो रुलरको रूपमा हुनुहुन्छ, किनभने राष्ट्रपतिज्यूको स्वास्थ्यको कारणले। अरू देशहरूमा कुवेतका प्रधानमन्त्रीसँग कुरा गरेको छु, बहराइनमा कुरा गरेको छु, ओमानमा कुरा गरेको छु, साइप्रसमा कुरा गरेको छु, इजरायलका राष्ट्रपतिसँग कुरा गरेको छु। र हाम्रो नागरिकहरू तपाईहरूको देशको आर्थिक उन्नति, विकास, निर्माण आदिको लागि आउनु भएको र तपाईहरूले अप्ठ्यारो पर्ने बित्तिकै तुरुन्त लखेट्ने खालको काम गर्नु हुँदैन। र कुवेतमा कति गैर कानुनी ढङ्गले बसिरहेका 3500 मानिसहरूले अहिले त्यो कुराकानी पछि उहाँहरूले दण्ड नगर्ने, रजिस्टर गर्न दिने र इलिगललाई लिगल स्ट्याटसतिर आउन दिने, कमसेकम दण्डनीय नबनाउने र यो कोरोनाको स्थिति सिद्धिएपछि अनि कूटनीतिक तवरबाट उनीहरू त्यहीँ काम गर्न चाहन्छन् या फर्किन चाहन्छन् भन्ने कुरा गर्ने। यी सबै देशहरूसँग कुरा हुँदा या साउदी अरबियासँग हाम्रो परराष्ट्र मन्त्रीजीले कुरा गर्नुहुँदा हामी तपाईहरूका नागरिकहरूलाई आफ्नै नागरिक सरह खाने बस्ने प्रबन्ध गर्नेछौँ, बिमारी हुँदा उपचार गर्नेछौँ। त्यसकारण तपाईहरूले चिन्ता गर्नु पर्दैन, चिन्ता लिनु पर्दैन भन्ने कुराहरू उहाँहरूले आश्वस्त पार्नु भएको छ। त्यहाँका उपराष्ट्रपतिले, राष्ट्रपतिले, प्रधानमन्त्रीले भनेका कुराहरू त्यो त्यत्तिकै कुराहरू होइन। र हामी त्यहाँको एम्बेसीसँग कन्ट्याक्टमा छौँ र कति बेर कसरी कति मान्छे हामीले उद्धार गर्नुपर्छ, त्यहाँबाट कति मान्छे ल्याउनुपर्छ, कसरी ल्याउने हो र मान्छे ल्याउने सेन्टिमेन्टमा हामी वारवारी मान्छे ल्याएर क्वारेन्टाइनमा पनि राख्न नसक्ने, केही पनि गर्न नसक्ने र कोरोना मात्रै फैलाउने अनि देशै सोतर बनाउने, त्यस प्रकारको भद्रगोल सिर्जना गर्ने मनस्थितिमा छैनौँ। हाम्रो भनाइ हो देशको नागरिकहरूको भित्र भएकाको पनि सुरक्षा हुनु पर्यो, बाहिर हुनेका समस्या पनि समाधान गर्नु पर्यो, आउन चाहने जेन्युन समस्याहरू भएका समस्याहरूलाई सम्बोधन पनि गर्नु पर्यो। त्यसकारण सरकार जेन्युन समस्याहरू विदेशमा रहेका नागरिकहरूका सम्बोधन गर्नेदेखि लिएर देशभित्रका नागरिकहरूको सुरक्षा त्यसको प्रबन्ध पनि यथोचित गरेर यी दुईटै कुराहरूलाई संयोजित ढङ्गले गर्ने कुरामा सरकार स्पष्ट छ, दृढ छ र क्रियाशील छ। म मान्यज्यूले उठाउनु भएका प्रश्नहरू मार्फत समग्र सम्मानित सदनमा जानकारी गराउन चाहन्छु।